नमस्कार दैनिक पत्र पत्रिकाको संगालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमिल सिन्हा आज मिति दुई हजार अस्सी साल पुष पच्चीस गति बुधबार पौष कृष्ण पछि चतुर्दशी तिथि तदनुसार जनवरी दस सन् दुई हजार नेपाल सम्मत एघार सय कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका केही समाचारहरूलाई समावेश गर्दैछौ आन्तरिक रोजगारी सिर्जनामा जोड़ समाचार शीर्षक रहेको छ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा स्थानीय तहबाटै प्रवाह गर्न निर्देशन दिनुभएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीसँग मंगलबारको छलफलमा प्रधानमन्त्रीले वैदेशिक रोजगारीका सशन कामले काठमाण्ड धाउनुपर्ने परिस्थितिको अन्त्य गरी सबै सेवा स्थानीय तहबाटै दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो प्रधानमन्त्री प्रचण्डले भन्नुभयो वैदेशिक रोजगार सूचना प्रणालीलाई अध्यावधिक गरी विदेशस्थित नियोग रोजगारदाता श्रमिक र सात स्थानीय तहको पहुँच हुने गरी विस्तार गर्नुहोला साथै पुनः श्रम स्वीकृति दिने कार्य पाँच सात सय त्रिपन्न स्थानीय तहबाटै दिने व्यवस्था तत्काल मिलाउनु होला श्रम स्वीकृत र पुनः श्रम स्वीकृत प्रदान गर्ने कार्यलाई पूर्ण रूपमा अनलाइन गर्ने श्रम स्वीकृतिको दुई वर्ष सीमालाई करार अवधि बमबोजिम नै श्रम स्वीकृति दिने विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने टेलिमेडिसिन तथा कल सेन्टर सेवा उपलब्ध गराउने लगायतका कार्य सम्पादन भए पनि आम श्रमिकले अनुभूत गर्न नसकेको प्रधानमन्त्रीले चर्चा गर्नुभयो आन्तरिक रोजगारी सिर्जनामा जोड़ गोर्खापत्र दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ त्यसै गरी गोर्खापत्र दैनिकै अग्र पृष्ठमा रहेको अर्को समाचारलाई लिँदैछौ कर फरस्योट फैसलामा अख्तियारको असन्तुष्टि सर्वोच्च अदालतमा पुनरावेदन समाचार शीर्षक रहेको छ तत्कालीन कर फरस्योट आएका पदाधिकारी विरूद्ध आफूले दायर गरेको मुद्दामा विशेष अदालतले गरेको फैसलाप्रति चित्त नबुझेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ व्यक्तिगत लाभ लिएर करदाताले सरकारलाई बुझाउनु पर्ने रकममा भारी छोड दिएको आरोपमा अख्तियारले कर फर्छ आएका तत्कालीन अध्यक्ष लुम्बोज महत तथा सदस्यहरू उमेश ढकाल र चुनामणी शर्मा विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो सो मुद्दामा असार पाँच गते विशेष अदालतले तीनैजनालाई दोषी ठहर गरेको थियो तर दोषी ठहर गरे, गरे पनि विशेष अदालतले तीनैजनालाई तोकेको बिगो र सजायमा असहमति जनाउँदै अख्तियारले सोमबार पुनरावेदन गरेको हो कर फरस्योट फैसलामा अख्तियारको असन्तुष्टि सर्वोच्च अदालतमा पुनरावेदन गोर्खापत्र रहेछ को अग्रपृष्ठमा समाचार प्रकाशित छ पूर्व न्यायाधीश नेतृत्वमा समिति गोर्खापत्र दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ सरकारले नेपाल विद्युत प्राधिकरण र केही उद्योगी बीच समस्याका विषयमा बन्दै आएको डेडिकेटेड र ट्रंक लाइनको प्रिमियम बिल सम्बन्धी विवादको अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह दरवारमा बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गिरिश लालको नेतृत्वमा समिति गठन गर्ने निर्णय गरेको हो समितिमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवलाई सदस्य तोकिएको छ पूर्व न्यायाधीश नेतृत्वमा समिति गोर्खापत्र दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क वृद्धि नगर्न प्रधानमन्त्रीको निर्देशन नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क यथावत राख्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई दिनु निर्देशन दिनुभएको छ मंगलबार श्रम मन्त्रालयसँगको छलफलपछि प्रधानमन्त्री प्रचण्डले स्वर बुधे निर्देशन जारी गर्दै तालिम शुल्क यथावत राख्न निर्देशन दिनु भएको हो पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क वृद्धि नगर्न प्रधानमन्त्रीको निर्देशन नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ गोली भन्दा सस्तो नागरिक जीवन कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ सर्लाईको बरथावा पाँच स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्थानीय तहमा तहत नै राख्ने कि प्रदेशको जिम्मा लगाउने भन्ने विषयमा भएको प्रदर्शनमा गत शुक्रबार प्रहरीले गोली चलाउँदा सोही नगरपालिका छ का युवा जयशंकर शाहको मृत्यु भयो हतियार खोज्न आएपछि गोली प्रहार गरिएको प्रहरीको दावी छ सत्य तथ्य बुझ्न भन्दै गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा छानबिन समिति बनाएको छ यही बीच सरकारले मृतकका परिवारलाई दश लाख रूपियाँ राहत घोषणा गरेको छ सोमबार मृतकका परिवार, परिवार प्रशासन र स्थानीय तहबीचको एघार बुद्धि सहमतिमा नगरपालिकाले मृतकको परिवारका एकजनालाई रोजगारी मृतकलाई सहित घोषणा गरी शालिक निर्माण र मृतकका नामबाट अस्पताल नामकरण गर्ने सहमति भएको छ ठिक एक साता अघि शुक्रबार नै कोरियाली भाषा परीक्षामा सहभागी तलाई लिएर भएको प्रदर्शनमा प्रहरीको गोली प्रहार र कुटाईबाट अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावत मारिएका थिए युवाहरूले ललितपुरको बालकुमारी सड़कमा विरोध गरिरहेका बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला गाड़ीमा पुगेपछि स्थिति भड्किएपछि प्रहरीले घातक बल प्रयोग गरेको थियो कान्तिपुर दैनिकले लेखेको छ भोलि भन्दा सस्तो नागरिक जीवन प्रदेश खारेजीको माग गर्ने अमर बहादुर बन्नुभयो सभामुख नेपाल समाचार पत्रमा खबर रहेको छ प्रदेश खारेजीको माग गर्दै आउनुभएका रापरपाबाट कोशी प्रदेश सभाका समानुपातिक सांसद अमर बहादुर विष्ट प्रदेश सभामुख हुनुभएको छ सार्वजनिक कार्यक्रममा पनि प्रदेश संरचनाको विरोध गरिरहनु भएका विष्ट कोशी प्रदेश सभामा सर्वसम्मत सभामुखको कुर्सीमा पुग्नु भएको हो सत्तरी वर्षीय सत्ता गठबन्धन र प्रतिपक्षी दल एमाले समेतको समर्थनमा कोशी प्रदेशको सभामुख बन्नु भएको हो प्रदेश खारेजीको माग गर्ने अमर बहादुर बन्नुभयो सभामुख आजको नेपाल समाचार पत्रमा खबर प्रकाशित छ संवैधानिक परिषदमा उपस्थित नहुने पदाधिकारीलाई महाभियोग लगाउने प्रस्ताव नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ संवैधानिक परिषदको बैठकमा अनुपस्थित हुने पदाधिकारीलाई जवाफदेही बनाउन महाभियोग आकर्षित हुने कानूनी व्यवस्था गर्न संसदीय समितिमा प्रस्ताव आएको छ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सार्वजनिक पद धारण गरेका पदाधिकारीलाई दायित्वबोध गराउन र आचरणमा अभियोग आकर्षित हुने प्रबन्ध गर्नुपर्ने प्रस्ताव गरेका हुन् प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकका संशोधनकर्तासँग छलफल सकेको छ विधेयकका विषयमा सहमति खोज्न दलका सांसदलाई जिम्मेवारी दिएको थियो संवैधानिक परिषदमा उपस्थित नहुने पदाधिकारीलाई महाभियोग लगाउने प्रस्ताव विधेयकमा सहमति खोज्न छ सांसदलाई जिम्मेवारी नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ लिखित र ट्रायल विनय एक लाख दुई हजार सवारी लाइसेन्स जारी नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ यातायात व्यवस्था विभाग तथा कार्यालयका कर्मचारी र बिचौलिया समेतको मिले मतोमा प्रणाली भित्र छिरेर सर्वसाधारणको डाटामा खेली गैर कानूनी रूपमा एक लाख भन्दा बढ़ी फर्जी लाइसेन्स जारी भएको भेटिएको छ यातायात व्यवस्था विभागले गरेको छानबिनले सर्वसाधारणको डाटा तोडमोड़ गरेर लिखित परीक्षा र ट्रायल विनय एक लाख दुई हजार सात सय एघार फर्जी लाइसेन्स जारी गरिएको भेटिएको हो तिरात्तर हजार पाँच सय चौरासीवटा लाइसेन्स त जारी नै भइसकेको समितिले फेला पारेको छ उन्तीस हजार एक सय सताइसवटाको बायोमेट्रिक लिने प्रक्रियामा रहेको भेटिएको छ देशैभरका यातायात कार्यालयमा लाइसेन्सको धन्दा विदेश गएका नवीकरण नगरेका मृत्यु भएकाको विवरण फेर लाइसेन्स एउटै व्यक्तिका नाममा दुईवटा लाइसेन्स सवारी लाइसेन्सका लागि लिखित पास गरेर का लागि आएकी महिलाको नाममा पहिले नै लाइसेन्स जारी लाइसेन्स धारीकै नाममा नयाँ फर्जी लाइसेन्स विभागकै कर्मचारी र महानिर्देशकहरूको समेत शंकास्पद भूमिका अझै ठूलो संख्यामा फर्जी लाइसेन्स जारी भएको आशंका अब नयाँ लाइसेन्स जारी हुँदा कडाई गर्छौं यो समाचारमा उद्धव प्रसाद रिजाल उहाँ महानिर्देशक हुनुहुन्छ यातायात व्यवस्था विभागको उहाँलाई उहाँको भनाईलाई उद्ध गरिएको छ सवारी लाइसेन्सका सम्बन्धमा गम्भीर समस्या देखिएको छ यसमा प्रदेश कार्यालय र त्यहाँका कर्मचारीको भूमिका शंकास्पद देखिन्छ चा। छानबिनबाट देखिएका विषयसहित सब छानबिनका चान्मी... लागि विभागले अख्तियार र सीआईबीलाई पत्रचार गर्ने निर्णय गरेको छ चा। छानबिनकै क्रममा लाइसेन्स नम्बर भएकाको फोटो लगायतको विवरण फेर्न नपाउने व्यवस्था गरिसकेका छौं विभागकै महानिर्देशकहरूको समेत शंकास्पद भूमिका समाज मा उपशीर्षक शीर्षक रहेको छ भने फर्जी लाइसेन्स थप छानबिनका लागि अख्तियार र सीआईबीलाई पत्राचार मन्त्रालयमा छुट्टै छानबिन समिति नयाँ पत्रिका दैनिकमा लिखित र बिनै एक लाख दुई हजार सवारी लाइसेन्स जारी शीर्षकमा समाचार प्रकाशित छ विमान कुर्दा कुर्दै सुत्केरीको ज्यान गयो नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ नेपालगंज जाने विमान कुर्दा कुर्दै ह्मलाकी एक सुत्केरीको बाजुराको कोल्टीमा ज्यान गएको छ विमानको प्रतीक्षा गर्दा गर्दै हुम्ला ताजाकोट गाउँपालिका पाँच कि तेइस वर्षिया सुतकेरी अम्सु बुढाको बाजुरा जिल्लाको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा सोमबार राति दस बजे मृत्यु भएको हो विमान कुर्दा कुर्दै सुत्केरीको ज्यान गयो नागरिक दैनिकमा रहेको समाचारलाई हामीले कार्यक्रम अखबारमा समावेश गर्छ संचार प्राधिकरण अध्यक्षको राजीनामा कारण टेरामक्स र एनसेल प्रकरण आजको नागरिक दैनिकको अग्र पृष्ठमा रहेको समाचारलाई लिँदैछौं टेरामक्स प्रविधि खरिद मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम खरिद लगायतका विषयमा अनियमितताको आरोप लागेका नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले अन्तत राजीनामा दिनुभएको छ केही नीतिगत विषयमा सरकारसँग मत भिन्नता बढ़ेका कारण पनि उहाँले राजीनामा दिनुभएको हो नागरिक दैनिकले यो समाचारमा अगाडि लेखेको छ सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले मंगलबार खनालको राजीनामा स्वीकृत गरेको बताउनुभयो दूरसंचार प्राधिकरण अध्यक्षको राजीनामा कारण टेरामक्स र एनसेल प्रकरण नागरिक दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजी सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np डब्लु हेर न नेपाल टेलिकम, टेलिकम राष्ट्रको संचार। विज्ञापन पछि अब पत्रपत्रिकामा पत्रिकामा भएका बाँकी प्रसंगहरू छोटकरीमा जेएन एक भेरिएण्ट बारे बेखबर नाकामा छैन सतर्कता अन्नपूर्ण पोष दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ छिमेकी भारतमा फैलिएको ओमिक्रोनको नयाँ रूप जेएनएक भेरिएण्टको संक्रमण नेपालमा पनि देखा परेको छ तर भारतसँगको खुल्ला सीमाना नाकामा यसबारे कुनै सतर्कता अपनाइएको छैन आवत जावत निर्वाह छ स्वास्थ्य परीक्षण छैन जेएनएक भेरिएण्ट बारे बेखबर नाकामा छैन सतर्कता आजको अन्नपूर्ण पोष दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार मुआब्जा देउकी जग्गा फुकुवा गरिदेउ आजको कान्तिपुर दैनिकको भित्र पृष्ठमा समाचार रहेको छ करिब तीस वर्षदेखि चिया पसल गरेर लवण राजवंशीले झापाको वितामोड तिनमा सैनिक मोडमा दस्तुर जग्गा किन्नु भएको थियो आमा बुबा र दुई दाजुभाइसहित एघार जनाको परिवार उक्त जग्गामा घर बनाएर दुःख जिलो बसोबास गर्दै आउनु भएको थियो सामान्य चिया पसल गरेर जीविको पार्जन गर्दै आएको राजवंशी परिवार तीन वर्ष यता भने बेचैन बनेको छ दुवै दाजुभाइका छोराछोरी हुर्किरहेका छन् दस्तुर जमिन अंश गरेर छुट्टिने तयारी गर्दा गर्दै उक्त जग्गामा पूर्व पश्चिम विद्युतीय रेलमार्ग पर्ने रेखाङ्कन भएपछि राजवंश वंशी परिवार तनाममा परेको हो मुआब्जा देउ कि जग्गा फुकुवा गरिदेऊ कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ कर्णालीमा मानसिक समस्या बढ्दो गोर्खापत्र दैनिकको समाचारलाई लिँदैछौं कर्णाली प्रदेशका वयस्क र बाल बालिकामा मानसिक समस्या बढ्दै गएपछि त्यसको न्यूनीकरणका लागि प्रयास थालिएको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार कर्णालीका वयस्कमा झण्डै बाह्र प्रतिशत र बाल बालिकामा झण्डै पाँच प्रतिशत मानसिक स्वास्थ्यको समस्या रहेको छ कर्णालीमा मानसिक समस्या बढ्दो गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ रामबहादुर बमजन पक्राउ कान्तिपुर दैनिकमा समाचार रहेको छ हत्या र यौन हिंसाका आरोपित रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले बुढा नीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेको छ केही समय यता उहाँ त्यहाँ आउने जाने गरिरहनु भएको थियो ब्यूरोको टोलीले मंगलबार उक्त घरमा पुग्दा उहाँले भाग्ने प्रयास गर्नु भएको थियो रामबहादुर बमजन पक्राउ कान्तिपुर दैनिकमा समाचार रहेको छ रात्रिकालीन बजार सहित उद्यानको डीपीआर तयार आजको गोर्खापत्रको समाचारलाई लिँदैछौं सुदूरपश्चिम सुप प्रदेशको अस्थायी राजधानी आउने पर्यटकका लागि विश्राम गर्ने कुनै स्थान छैन कोही पर्यटक आउँदा छोटो समयमा घुमेर जाने स्थानको अभाव छ रात्रिकालीन बजार सहित उद्यानको डीपीआर तयार गोर्खापत्र दैनिकमा समाचार प्रकाशित छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू सोह्रौं योजनाको तयारीका सन्दर्भमा आजको गोर्खापत्र दैनिकले साक्षरता दर बढ़ाउने महत्वाकांशी लक्ष्य शीर्षकमा खबर प्रकाशित गरेको छ त्यसै गरी आजको कारोबार दैनिकले डेडिकेटेड र ट्रंक लाइन महसूल विवाद समिति गठन निजी क्षेत्र आशावादी शीर्षकमा समाचार प्रकाशित गरेको छ कोरोला सड़कको खर्च सात अर्ब यो प्रसंग संघमा आजको अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू युरोपको श्रम आकर्षण गोर्खापत्र दैनिकको सम्पादकीय रहेको छ कानून सुधारेर लगानी मैत्री वातावरण बनाऊ कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ दलहरूको गाई जात्रा यो नेपाल समाचार पत्रले प्रकाशित गरेको सम्पादकीय हो धुलो पथ नबनाऊ चक्रपथ आजको नागरिक दैनिकको सम्पादकीय रहेको छ कानूनको जित न्यायको हार शीर्षकमा अन्नपूर्ण पोष दैनिकले सम्पादकीय प्रकाशित गरेको छ बिजुली बक्यौतामा समिति शीर्षकमा कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ